रामसर क्षेत्र भयो, जस्तै रामसर क्षेत्रलाई बुझ्नु, यो रामसरको लोगो हो, यो रामसरको लोगो हो। कन्भेन्सन अन वेटल्यान्ड्स भनेको छ होइन। युनेस्कोले 1971मा जुन कन्भेन्सन गरेको थियो त्यो रामसरको बारेमा गरेको थियो। रामसर साइट प्रिजर्भेसन, त्यसको संरक्षण गर्ने बारेमा यसले गरेको थियो। यो रामसर बुझ्न अगाडि हामीले बुझ्नुपर्छ वेटल्यान्ड्स, सिमसार क्षेत्र, कृष्णसार है, सिमसार क्षेत्र बुझ्नु पऱ्यो रामसर साइट बुझ्नलाई सुरुमा होइन। तर यसको ब्याकग्राउन्ड अलिकति बुझौँ के हो यो एक्ज्याक्टली भनेर। जस्तै 1971मा युनेस्कोले कन्भेन्सन गरेको थियो। कन्भेन्सन भनेको तपाईँको जस्तै एमालेले गरे महाधिवेशन, चितवनमा गऱ्यो नि रिसेन्टली महाधिवेशन, सेम त्यही कन्भेन्सन भनेको, महाधिवेशनलाई कन्भेन्सन भनिन्छ। यो इरानको यो रामसर भन्ने ठाउँ छ, यहाँनिर कन्भेन्सन भएको थियो वेटल्यान्ड्सको बारेमा, वेटल्यान्ड्सलाई प्रिजर्भ गर्ने भनेर। किनभने त्यसले कुनै पनि इन्टरनेसनल इम्पोर्टेन्स, अन्तर्राष्ट्रिय महत्त्व बोकेको जति पनि सिमसार क्षेत्र छ त्यसलाई प्रिजर्भ गर्ने भनेर, कन्जर्भेसन गर्ने भनेर एउटा महाधिवेशन गरेको थियो। त्यही हो रामसर 1971मा होइन। यसको इम्प्लिमेन्टेसन चाहिँ 1975मा भएको हो, तर 1971मा एक कन्भेन्सन भएर यसलाई युनेस्को 1975 रामसर क्षेत्र फेब्रुअरी 2मा मनाइन्छ है, याद राख्नु। अब यसलाई बुझ्ने कोसिस गरौँ। हामीले वेटल्यान्ड बुझ्छौँ सुरुमा, त्यसपछि सिमसार पनि बुझ्छौँ है। अब यसले के भन्छ भने यो रामसर साइट भनेको इन्टर गभर्मेन्टल ट्रिटी इस्टाब्लिस बाई युनेस्को विच प्रोभाइड द फ्रेमवर्क फर द कन्जर्भेसन एन्ड वाइज युज अफ वेटल्यान्ड एन्ड देयर रिसोर्सेस। ठिक छ, यो जुन वेटल्यान्ड छ तिनीहरूको संरक्षण र त्यसको रिसोर्सेसहरूको संरक्षण गर्नलाई जुन ट्रिटी, इन्टर गभर्मेन्टल ट्रिटी भएको थियो त्यो रामसर क्षेत्र, रामसर साइटको कन्भेन्सन अन वेटल्यान्ड हो। ठिक छ। अब तपाईँलाई वेटल्यान्डको अलिकति यहाँ डेफिनेसन छ। जस्तै वाट इज वेटल्यान्ड भनेछ। वेटल्यान्ड भनेको के हुन्छ भनेपछि कुनै पनि ठाउँ, जस्तै समुद्र होस्, ताल तलैया झरनाको छेउछाउ होस्, या फेरि खोला होस्, त्यो खोलाको तिर हुन्छ नि, तिरमा जस्तै जलीय बिरुवाहरू त्यहाँनिर उम्रिरहेको हुन्छ, भित्रको इकोसिस्टम बनिरहेको हुन्छ, जलीय जीवहरूको, जन्तुहरूको। अब त्यो ठाउँमा बाघहरू पानी खान आउँछन्, चराहरू उडेर आउँछन्, त्यो एरियालाई वेटल्यान्ड भनिन्छ। अब तपाईँले यसरी बुझ्नुभन्दा त यदि तपाईँलाई मैले चित्र नै देखाइदियो भने तपाईँको अलिकति क्ल्यारिटी हुन्छ यो। तर यो कस्तो छ के भनेछ यसले भनेपछि यो 6 मिटर भनेर यहाँ भनेछ। यो हेर्नु, एक्सिड डज नट एक्सिड मोर देन 6 मिटर हो, 6 मिटरसम्मको गहिराइसम्म जति त्यसलाई वेटल्यान्ड भनेर मान्न सकिन्छ भनेको छ। अब यसलाई यो चित्र हेऱ्यो भने तपाईँ क्लियर हुन्छ। जस्तै वेटल्यान्ड आर्द्रभूमि भनेको के हो, आर्द्रभूमि भनेको अब यो खोला छ, अब खोला, यो खोला छ, यो खोला 6 मिटरभन्दा गहिराइ नभएको यो जति पनि छ खोलाहरू। अब यहाँ जल पनि छ, जमिन पनि छ, यहाँनिर धेरै चराहरू आउँछन्, यहाँनिर भित्र माछाहरू हुन्छन्। अब यो ठाउँमा गोही पनि आएर बस्न सक्छ, बाघ पनि आएर पानी खान सक्छ। यो टाइपको ठाउँलाई वेटल्यान्ड भनिन्छ। यो हेर्नुहोस्, यो पनि वेटल्यान्ड, जहाँ जमिन पनि छ र पानी पनि छ, यसलाई वेटल्यान्ड भनिन्छ। जस्तै यो ठाउँ पनि वेटल्यान्ड हो। जस्तै यो जस्तै यहाँ कमलको फुल छ नि, कमलको फुल खोलामा फल्दैन, यसलाई वेटल्यान्डमै फल हुन्छ। किनभने यो यही ठाउँमा मात्र उम्रिने बिरुवाहरू, यस्तो जलीय बिरुवाहरू हुन्छ नि, यिनीहरू यस्तै परिस्थितिमा मात्र बाँच्ने हुने भने यिनी वेटल्यान्डको कन्जर्भेसन गर्नुपर्छ भन्ने कन्सेप्ट उठेको। ठिक छ, यो तपाईँ अलिकति क्लियर भयो वेटल्यान्ड भनेको आर्द्रभूमि भनेको केलाई मान्न सकिन्छ हामी भनेर। तर अब कुरा आयो यस्तो ठाउँ त जति पनि भेटिन्छ, यसैलाई मात्र कसरी रामसरमा इन्लिस्टेड गर्ने त भनेर चाहिँ। अब यो सम्बन्धमा के हुन्छ भने हामी त मान्छेहरू हो, हामी परिधिमा बस्छौँ। जस्तै नेपालमा बस्छौँ हामी, इन्डियाको मान्छे इन्डियामा बस्छ, नेपालको मान्छे नेपालमा बस्छ, अमेरिका, यो हामी बााउन्ड्रीमा बस्छौँ। तर चराचुरुङ्गीहरू, जलीय जुन हुन्छ नि जीव जन्तुहरू, अनि जङ्गलमा बस्ने जीव जन्तु, यिनीहरू बााउन्ड्रीमा बस्दैन, यिनीहरू हिँड्छ लोकहरूले। जस्तै चराहरू उडेर आउँछ, न तिनीहरूलाई कोरोनाको भ्याक्सिन चाहिन्छ, न त तिनीहरूलाई पासपोर्ट नै चाहिन्छ। तिनीहरू आफ्नो हिसाबले उडिरहेको हुन्छ, कामले जान्छ, तिनीहरू कतै जान्छ। जस्तै साइबेरियादेखि चराहरू आउँछ, नेपालमा पनि आउँछ, घुमन्ते चराहरू, आगन्तुक चराहरू भन्छ नि जसलाई, त्यो आउँछ। त्यसलाई इन्टरनेसनल इम्पोर्टेन्सको कुराहरू हो यो। किनभने बाहिरदेखि आएको छ स्पेसिफिक ठाउँमा, हामीहरू जस्तो होइन कि तिनीहरू भात खायो दिनभरि लखर, यो हुँदैन तिनीहरूको। तिनीहरू टाढादेखि आफ्नो दूरी तय गरेर आउँछन्, केही न केही कारणले आउँछन्। किनभने यिनीहरूको इकोसिस्टम त्यही हिसाबले बनेको हुन्छ। त्यही भएर यो कुराहरूलाई प्रिजर्भ गर्नुपर्छ। किनभने टाढादेखि चराहरू आएर छ, केही न केही पाइरहेछ यिनीहरूले, त्यही भएर तिनीहरू आउँछ। यदि तिनीहरू आउँदैन भनेपछि त्यहाँ केही न केही गडबड छ भनेर मान्नुपर्छ। किनभने यो चराचुरुङ्गीहरूलाई हामीले के मान्छौँ, पर्यावरणको सूचक
इन्डिकेटर मान्छौँ हामीले यिनीहरूलाई। यदि तिनीहरू आउँछ भनेपछि त्यहाँनिरको पर्यावरण एकदम राम्रोसँग चलिरहेछ। यदि तिनीहरू आउन छोड्यो या फेरि कुनै ठाउँमा तपाईँको यो जलीय बिरुवाहरू जुन पहिला थिए तिनीहरू हराउँदै गयो बिस्तारै बिस्तारै भनेपछि त्यहाँनिर प्रदूषण बढ्दै या फेरि त्यहाँ प्रदूषण बढ्दै गयो या फेरि त्यहाँनिर कुनै किसिमको गडबडी आयो त्यहाँको पर्यावरणमा भनेर बुझ्नुपर्छ, किनभने यिनीहरू पर्यावरणको सूचक मानिन्छ यिनीहरूलाई। ठिक छ, वेटल्यान्ड बुझियो। यो हिसाबले अब पारिस्थितिक प्रणाली इकोसिस्टम तपाईँहरूलाई थाहा नै होला, यसको बारेमा सर्फेसमा मात्र। इकोसिस्टम एउटा फुड चेन हो, जस्तै जलीय बिरुवाहरू रुख पात पतिङ्गरहरूमा डिपेन्डेन्सी प्राइमरी यो कन्ज्युमर हुन्छ नि, प्राइमरी कन्ज्युमर यिनीहरूको डिपेन्डेन्सी यसमा हुन्छ, फुड चेन हो यो। अनि यिनीहरूको डिपेन्डेन्सी यिनीहरूमा हुन्छ, सब टप लेभलको प्रेडेटर हुन्छ नि, यिनीहरूको डिपेन्डेन्सी यसमा हुन्छ। रिसेन्टली मैले मेरो 2जना साथीहरूलाई सोधेको थिएँ इकोसिस्टम भनेको के हो। अब तिनीहरूले भन्छ इकोसिस्टम भनेको साउन्ड सिस्टम हो। बुझिराख्नु भएको छ नि, यस्तो यस्तो चुतियाहरू समाजमा खुलिआम घुमिरहेको छ जसलाई इकोसिस्टम भनेको थाहा छैन। आई होप तपाईँहरूलाई थाहा होला। इकोसिस्टम फुड चेन, जस्तै इकोसिस्टम जहाँको पनि फरक हुन्छ। डेजर्ट मरुभूमिको इकोसिस्टम छुट्टै हुन्छ, पानीभित्रको इकोसिस्टम छुट्टै हुन्छ, हिमालको इकोसिस्टम छुट्टै हुन्छ, जङ्गलको इकोसिस्टम, यो हिसाबले सबै इकोसिस्टम मिलेर पृथ्वीको इकोसिस्टम बनेको छ। यसलाई कतै पनि छेडखानी गरियो भने फेरि गडबड हुने सम्भावना हुन्छ। तपाईँहरूलाई इकोसिस्टम थाहा नै होला, मैले यत्तिकै प्रिफरेन्समा मात्र लिएको हो यो। अनि त्यसपछि यो इकोसिस्टमको लागि वेटल्यान्ड हामीलाई एकदम जरुरी हुन्छ। ठिक छ, किनभने त्यसको डिपेन्डेन्सी फुड चेन त्यसले कन्टिन्यू गर्नुहुन्छ। त्यही भएर अब तपाईँलाई एउटा कुरा याद होला, जस्तै यो वेटल्यान्ड छ नि, वेटल्यान्डलाई पृथ्वीको किडनी मानिन्छ, किनभने बाढीहरू आउँछ के आउँछ फोहोर, यी किडनी फिल्टर गर्ने काम गर्छ, त्यही बेला किडनी भनिन्छ वेटल्यान्डलाई। त्यही भएर यसको प्रिजर्भेसन एकदम अत्यन्त जरुरी हुन्छ। अब जस्तै सिमसार बुझ्ने कोसिस गरौँ। सिमसारले के भन्छ, नेपालमा रहेको सिमसारको अवस्था। सिमसार क्षेत्र भन्नाले प्राकृतिक अथवा कृत्रिम रूपले सिर्जना भई अस्थायी वा स्थायी रूपमा पानीले ढाकेको, पानी बग्ने वा झरनाको रूपमा खसेर बनेको दलदल, ढाप, जरुवा क्षेत्र वा नुनिलो तथा क्षारयुक्त पानी रहेको ठाउँ वा भूभागलाई बुझिन्छ। अब यस्तो ठाउँ त कति छ नेपालमा, तर सिमसार सबैलाई रामसर साइटमा त इन्लिस्टेड गरेको छैन। तर त्यही अब सिमसारलाई रामसर साइटमा लिएर जानलाई त्यसले फर्स्ट अफ अल 1 नम्बरमा के त इन्टरनेसनल इम्पोर्टेन्स बोकेको हुनु पऱ्यो, अन्तर्राष्ट्रिय महत्त्व बोकेको ठाउँ हुनु पऱ्यो। जस्तै कुनै लोपोन्मुख प्रजातिको जीव छ, कुनै वनस्पति छ, त्यसलाई प्रश्रय दिइरहेको छ कि बाहिरदेखि आउने जुन चराचुरुङ्गी छ कि त्यो ठाउँलाई तिनीहरूलाई प्रश्रय दिइरहेको छ, तिनीहरूको फुड डिपेन्डेन्सी त्यहाँनिर छ कि, त्यही भएर मैले भन्छ इन्टरनेसनल इम्पोर्टेन्स छ भने त्यसलाई रामसरमा इन्लिस्टेड गर्न मिल्छ। अनि त्यहाँदेखि युनेस्कोबाट त्यसमा फन्डिङ हुन्छ। ठिक छ, यति बुझिन्छ, क्लियर हो यो। जस्तै अन्तर्राष्ट्रिय रूपमा सिमसार क्षेत्रको महत्त्व र पहिचान। अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्रको पहिचान र घोषणा गर्नको लागि 9वटा योग्यतामध्ये कम्तीमा एउटा योग्यता पुगेको हुनुपर्छ। सिमसार क्षेत्रका योग्यता तथा गुणहरूको पहिचान गर्दा न्यूनतम मापदण्डमा परेको योग्यताले अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान दिन सक्ने हुनुपर्दछ। मैले भने नि इन्टरनेसनल इम्पोर्टेन्स बोकेको हुनुपर्छ। यसरी मापदण्डहरूको पहिचान गर्दा सिमसार क्षेत्रले दुर्लभ चाहिँ यहाँ रामसर क्षेत्रको प्रतिनिधित्व, उक्त क्षेत्रको विशिष्ट पारिस्थितिकीय प्रणाली भनेको इकोसिस्टम र त्यस सिमसार क्षेत्रमा आधारित स्थानीय समुदाय मान्छेहरूको पनि डिपेन्डेन्सी हुनु। जस्तै मान्छेहरू जान्छन् जङ्गलमा रुख काट्न जान्छन्, अब तिनीहरूले कुनै स्पेसिफिक जडीबुटी ल्याएर खोजेर बेच्छन्, त्यहाँको जुन कम्युनिटी हुन्छ तिनीहरूको पनि डिपेन्डेन्सी अलिकति छ भने त्यसलाई पनि रामसरमा इन्लिस्टेड गर्न सकिन्छ भनेको छ यसलाई यो हिसाबले बुझ्नु पऱ्यो। सिमसार क्लियर भयो, यति नै हो। जस्तै अब यसमा के नै पर्छ त भने इन्लिस्टेड हुनको लागि रामसरमा समूह एमा सिमसार क्षेत्रले समेटेको प्रतिनिधिमूलक दुर्लभ र विशिष्ट अवस्थामा, यदि सिमसार क्षेत्रले दुर्लभ र विशिष्ट प्रकृति अर्थात् एउटै भौगोलिक क्षेत्र जहाँ विशिष्ट प्राकृतिक अवस्था छ भने रामसर क्षेत्रमा सूचीकृत गर्न सकिन्छ। यो फर्स्ट हो, दुर्लभ अवस्थामा, विशिष्ट अवस्थामा है। अनि सेकेन्ड पर्छ तपाईँको जैविक विविधता संरक्षणको लागि अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्र, प्रजाति र पारिस्थितिक समुदायमा आधारित। जस्तै रामसारले दुर्लभ र लोपोन्मुख वन्यजन्तु र वनस्पति, मैले भने नि वन्यजन्तु र वनस्पति
को संवेदनशील पारिस्थितिकीय प्रणाली भनेको इकोसिस्टमको प्रतिनिधित्व गर्छ भने त्यसलाई पनि इन्लिस्टेड गर्न सकिन्छ, त्यसलाई पनि लिस्टमा हाल्न सकिन्छ रामसरको। त्यस्तो अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्र जसले वन्यजन्तुहरू र वासस्थान, बिरुवा र जनावरको प्रजातिले जैविक भौगोलिक क्षेत्रको जैविक विविधता कायम राख्छ भने यसको अन्तर्राष्ट्रिय महत्त्व हुन्छ। जैविक विविधता भनेको बायोडाइभर्सिटी तपाईँले पढ्नुभएको छैन भने तपाईँले पढिहाल्नु बायोडाइभर्सिटी, किनभने त्यो तपाईँको जेएस पेपरमा आउँछ। यो इम्पोर्टेन्ट हो, बायोडाइभर्सिटी तपाईँको सिलेबसमै छ। त्यो बायोडाइभर्सिटी कायम राख्छ भने त्यसलाई पनि रामसर साइटमा इन्लिस्ट गर्न सकिन्छ भनेको। ठिक छ। अब त्यस्तो अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्र जसले दुर्लभ र लोपोन्मुख अवस्थामा रहेका वनस्पति र वन्यजन्तुलाई आश्रय दिन्छ। जस्तै सेफोक्सुन्डुमा के छ, त्यहाँनिर के छ भने कस्तुरी मृग आउँछ सेफोक्सुन्डुमा, त्यो दुर्लभ प्रजातिमा मानिन्छ, जहाँ पाए त्यही भेटिँदैन। अब त्यस्तो ठाउँलाई पनि इन्लिस्ट गर्नुपर्छ रामसरमा भनेर भनेको छ। त्यसपछि आउँछ पानी चराको आधारमा, पानी चाराको आधारमा। त्यस्तो अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्र जसले 20,000 भन्दा बढी पानी चरालाई नियमित रूपमा सहयोग पुर्याउँछ भने त्यसलाई इन्लिस्ट गर्न सकिन्छ। त्यस्तो अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्र जसले कुनै प्रजाति वा त्यसको उपप्रजातिको 1% जनसङ्ख्यालाई पनि सहयोग पुर्याउँदछ भने त्यो पनि रामसर साइटमा राख्न मिल्छ। अब माछा प्रजातिको आधारमा त्यस्तो अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्र स्थानीय प्रजाति र उपप्रजाति माछाको है अन्तर्क्रिया अर्थात् यस्तो प्रजाति जसले समग्र सिमसारको फाइदा वा प्रतिनिधित्व गर्छ र विश्वव्यापी वातावरणीय मूल्यमा, वातावरणीय सन्तुलनको मूल्यमा हुनुपर्ने वातावरणीय मूल्यमा समेत सहयोग पुर्याउँछ भने त्यसलाई पनि रामसरमा इन्लिस्ट गर्नुपर्छ भने। त्यस्तो अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्र जसले माछालाई खाना, बस्न, हुर्कन, बढ्न, अतिरिक्त बसोबासलाई बाटो उपलब्ध गराउनको साथै विभिन्न परिस्थिति अनुसार सङ्ग्रह गरेर राख्न समेत टेवा पुर्याउँछ भने त्यसलाई पनि रामसरमा इन्लिस्ट गर्नुपर्छ। अब आउँछ वन्यजन्तु र वनस्पतिको वर्गीकरणको आधारमा। त्यस्तो अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्र जसले चरा बाहेकका सिमसारमा आधारित अन्य प्रजाति वा उपप्रजातिको 1% भन्दा बढी सङ्ख्यालाई सहयोग पुर्याउँछ भने त्यसलाई पनि रामसर साइटमा इन्लिस्ट गर्नुपर्छ भनेको छ। यो कुरा क्लियर भयो। यो पोइन्टहरू हेर्नु है, यसको यो कुन कुन आधारमा 9वटा छ, 9वटामा एउटा पनि क्राइटेरिया पुरा गर्छ भनेपछि त्यो रामसरमा इन्लिस्ट गर्न सकिन्छ भन्छ। जस्तै नेपालको सन्दर्भमा के छ, अब नेपालको सन्दर्भमा नेपालमा कतिवटा छ? 10वटा छ। नेपालको यहाँदेखि घोडाघोडी ताल छ, जगदीशपुर ताल, 20,000 ताल, कोशी टप्पी वन्यजन्तु आरक्ष हैन, अनि त्यसपछि माई पोखरी छ, गोक्यो छ, गोसाइकुण्ड, यो हिमालतिर हो, गोक्यो गोसाइतिर। अनि पोखराको लेक क्लस्टर 9 ताल समूह हो। अनि फोक्सुन्डो, रारा, यो 10वटा छ। 1 2 3 4 5 6 7 8 9 10, यो 10वटा छ। यिनीहरूलाई रामसर साइटमा इन्लिस्ट गरेको छ। यिनीहरूलाई रामसर साइटदेखि फन्डिङ आउँछ तिनीहरूको प्रिजर्भेसनको लागि है। यो कुराहरू हेर्नु होला। 10वटा याद गर्दा पनि हुन्छ, तपाईँले आफै फर्मुला बनाएर याद गर्नु। मलाई त फर्मुला बनाउन आउँदैन, म याद गरेर मात्र बस्छु। जस्तै यो हेर्नु, कोशी टप्पी वन्यजन्तु आरक्ष, यो सुनसरीमा पर्छ। यसको मिति कहिले इन्लिस्टेड भएको रामसरमा त्यो हेर्नु। क्षेत्रफल त्यति खासै यो पनि हेर्दा हुन्छ। जगदीशपुर ताल कपिलवस्तुमा छ, घोडाघोडी ताल कैलालीमा छ, 20,000 चितवनमा छ, रारा मुगुमा छ, फोक्सुन्डो डोल्पामा छ। डोल्पा रिसेन्टली फोक्सुन्डोमा गएको थियो यो पल्सा र के को पल्साको यो समीक्षा के काट्नु कहाँ फोक्सुन्डोमा के त्यसको लागि सुटिङ गर्नको लागि गएको भने थियो, डोल्पाकै फोक्सुन्डो। जस्तै गोसाइकुण्ड रसुवा छ, गोक्यो ताल सोलुखुम्बुमा छ, माइपोखरी इलाममा छ। माइपोखरी इलाम यो कहिले इन्लिस्टेड भएको यो पनि डेटहरू हेर्नु होला। र पोखराको 9 ताल समूह कास्की, पोखरा त कास्की भयो। अनि यसको क्षेत्रफल पनि याद हुन्छ अरे गर्नु, नत्र त्यति यो 1 लाइनर क्वेसन आउँछ। यसमा तपाईँलाई सोध्यो भने क्षेत्रफल कति छ, यो 1 नम्बरको क्वेसनहरू आउँछ। यसलाई 5 नम्बरको आयो भने तपाईँले यो समग्रमा लेख्नुपर्ने हुन्छ। यदि यसमा 20 नम्बरको क्वेसन जुन अधिकृत शाखा अधिकृत सचिवहरूलाई सोधिन्छ भने त्यसमा 20 नम्बरको क्वेसन आउँछ। त्यतिर एउटा टेक्निक के लाउनुपर्छ तपाईँले भनेपछि संविधानमा छैन एन, त्यसको एनको कुनै एउटा नम्बर उठाएर यति दफा एनमा चाहिँ के छ, एनमा या फेरि त्यसको नियमावलीमा यति उपनियममा यति यस्तो छ, त्यो उठाएर ल्याएर टच गरिदिनु भयो भने त्यो तपाईँको अलिकति कम्प्लिटनेस देखिन्छ। त्यसमा गभर्मेन्टको भूमिका पनि देखाउनु पर्ने हुन्छ। जुन सचिव स्तरको अधिकृत स्तरको क्वेसन यस्तो पर्छ 20 नम्बरको आउँछ भने
त्यसमा एनलाई ल्याएर या फेरि नियमावली उठाएर एउटा दुईवटा नम्बर हाल्नुपर्ने हुन्छ। त्यो टेक्निक हो है, त्यो टेक्निक नबिर्सिनु। गभर्मेन्टको भूमिका तपाईँले देखाउनै पर्ने हुन्छ ठुलो ठुलो क्वेसनमा। ठिक छ, यो ठाउँ छ। अब तपाईँ हेर्नु, जस्तै कोसी टप्पु वन्यजन्तु आरक्ष छ। कोसी टप्पु वन्यजन्तु आरक्ष छ भन्दा पनि म तपाईँले देख्छु यो कोसी ब्यारेज हो। यो कोसी ब्यारेज यहाँ बाँध जब लगायो नि यो एरियामा बाँध लगायो, पहिला त बाँध थिएन। यो जब बाँध बनाइदियो भनेपछि यो एरियामा पानी घुस्यो, यसलाई भन्छ बाढ क्षेत्र। जहाँ बाढी आएको छ, यो बाँधले गर्दा बाढी आएर त्यहाँनिर बाढ क्षेत्र तयार भएको थियो। अब त्यो बाढ क्षेत्रले के गर्यो भने त्यो बाढ क्षेत्रमा परेर त्यहाँ वेटल्यान्ड क्रिएट भएको छ। त्यहाँ त्यो वेटल्यान्ड क्रिएट भइसकेपछि वेटल्यान्डले आफ्नो इकोसिस्टम बनाउन स्टार्ट गर्यो। अनि त्यहाँ इकोसिस्टम बनाउन स्टार्ट गरेपछि त्यहाँ डिपेन्डेन्सी बढ्छ। जलीय बिरुवाको, चराचुरुङ्गीको, आगन्तुक चरा आउँछ। अब त्यहाँनिर भित्र एउटा इकोसिस्टम बन्यो, वेटल्यान्ड बन्यो। त्यो बाढ क्षेत्रलाई, यो कोसी ब्यारेजलाई भनेको होइन, कोसी ब्यारेजको जुन बाढ क्षेत्र छ त्यसलाई चाहिँ रामसरमा इन्लिस्ट गरेको छ। जस्तै यो हेर्नु, यो विराटनगर यो तपाईँलाई थाहा होला, यो कोसी नदी हो, यो कोसी हो, यो यता आउँदै बिहार गएको छ। यो विराटनगर भयो यतिर। यहाँनिर एउटा ब्रिज छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर एउटा यो ब्रिज बनाएको छ। यो ब्रिजले बनाएर यहाँ यो एरियामा बाढ क्षेत्र बनाइदिएको छ। यो पुरै बाढ क्षेत्रमा वेटल्यान्ड बनेर त्यसलाई चाहिँ बल्ल इन्लिस्ट गरेको छ। किनभने त्यहाँ इन्टरनेसनल इम्पोर्टेन्स अब आइसक्यो भनेर बुझ्यो तिनीहरू, त्यसपछि तिनीहरूले इन्लिस्ट गरेको छ। जस्तै हेर्न के भन्नु छ, यसलाई हेरिहालौँ। कोसी टप्पु वन्यजन्तु आरक्ष सप्तकोशी नदीको बाढ क्षेत्रमा फैलिएको छ। बुझ्नुभयो? अब बाढ क्षेत्रमा, कोसी ब्यारेज होइन, यो सिमाना नजिक बनेको। अब यो क्षेत्रमा के पाउँछ? अर्ना, सोस भनेको डल्फिन हो। यहाँ 485 प्रजातिका माछा, 30 प्रजातिको विश्वमै लोप हुने अवस्थाको मध्ये 21 प्रजातिका चरा, राजगिद्ध, यो प्रकारको चिजहरू त्यहाँ पाइन्छ। जस्तै यो राजगिद्ध हेर्नु, यो अर्ना हो, यो चाचा यहीँ भेटिन्छन्। यो अर्ना हो, कत्रो लामो सिङ। यो राजगिद्ध भयो, यो सोस डल्फिन त्यहीँ पाइन्छ। ठिक छ, यो कोसी टप्पु वन्यजन्तु आरक्ष छ। त्यही भएर यसलाई इन्लिस्ट गरेको छ त्यसमा। त्यसपछि 20,000 ताल। 20,000 तालमा पनि धेरै। अब 20,000 ताल तपाईँलाई भन्नुपर्दा 20,000 ताल खगेरी सिँचाइ नहरको कारणले बनेको। खगेरी एउटा सिँचाइ नहर छ। सिँचाइ नहरमा पानी फाल्दा एउटा गएर त्यहाँनिर त्यो नहरबाट पानी गयो अनि गएर एउटा ताल बनेको छ। अनि त्यो ताल बनिसकेपछि त्यो वेटल्यान्ड बन्यो, आर्द्रभूमि बन्यो। अनि त्यसपछि त्यहाँ इकोसिस्टम आफ्नै बनेको छ। त्यहाँ पनि अजिब प्रकारको चिजहरू भेटिन्छ। जस्तै त्यहाँ बाघ पानी खान आउँछ, गैँडाहरू भेटिन्छ, हुने नहुनेको अजिब टाइपको जनावर हुन्छ। त्यही भएर चाहिँ त्यहाँ नेपाल एकदम धनी छ यो कुरामा। हामीले प्रिजर्भेसन अलिकति कम मात्र गर्नु, नेपाल धेरै धनी छ वेटल्यान्ड। अझै पनि कति इन्लिस्ट गर्न सकिन्छ, तर हामीले 10वटा मात्र भएको छ। हामीले यसको प्रिजर्भेसन गर्दै लग्नुपर्छ। जस्तै यो बरन्डा भार, अरे यार यो खतम भयो त। यसको मैले एकैछिन यो जस्तै यहाँ के बरन्डा भार जङ्गलमा बाघहरू, गैँडा लगायत यस्ता आवाज गर्ने जैविक मार्ग हुन्। तिनीहरूले क्रस गरिरहन्छ, जुन बाटो हुन्छ नि जनावरहरूको, त्यसलाई जैविक मार्ग भन्छ। जहाँ जैविक मार्ग भएर यसलाई इन्लिस्ट गरेको। यो क्षेत्रमा चराहरू लगायत ओत भनेको के हो? ओत भनेको यो तपाईँको, यसलाई ओत भन्छ। इङ्ग्लिसमा के भन्छ यसलाई? खैरो ओत। यो ओत पाइन्छ। अनि भालु, बाघ, यहाँ 17 प्रजातिको माछा, वन्यजन्तुमा गैँडा, बाघ, घडियाल, गोही, ढाड सेतो हुने डङ्गर गिद्ध। ढाड सेतो हुने डङ्गर गिद्ध भनेको यो वाला हो, यसलाई भन्छ डङ्गर गिद्ध है। अनि भुँडी फोर भनेको यसलाई भन्छ भुँडी फोर। हेर्दै डर लाग्दो छ, तर बहुत एकदम मेजेस्टिक एनिमल हो, बहुत राम्रो छ। यिनीहरू यो चिजहरू 20,000मै पाइन्छ। त्यही भएर त्यसलाई इन्लिस्ट गरेको छ रामसर साइडमा। अनि यसको लागि फन्डिङ युनेस्कोले दिन्छ। गभर्मेन्टले पनि त्यही हिसाबले प्रिजर्भेसनमा राखेको छ। जस्तो गैँडाहरू हिँड्दा छ, गैँडाहरू हिँडेको यो जैविक मार्ग आवत जावत गर्ने ठाउँ। धेरै कारणहरू हुन्छ इन्लिस्ट गर्नुपर्ने। अब त्यस्तै गरी जगदीशपुर ताल भने चाहिँ यो मेरै एरियातिर पर्छ, उतातिर बाणगङ्गातिर। बाणगङ्गा सिँचाइको नहरद्वारा आपूर्ति गरेको छ जगदीशपुर ताल। जस्तै कोसी टप्पु त्यो ब्यारेज बाँध बनाएर त्यहाँनिर वेटल्यान्ड बनेको थियो। जस्तै योभन्दा अगाडिको त्यहाँनिर पनि यो नहरले गएको थियो, खगेरी नहरले गर्दा। अहिले यो बाणगङ्गा जुन सिँचाइ नहरद्वारा आपूर्ति भएर जुन बनेको छ, यो ताल जगदीशपुर ताल भन्छ।
अब यहाँ के भेटिन्छ भनेपछि यहाँ पनि त केही न केही भेटिन्छ होला नि त अजिबो गरिब। हेरौँ, सिँचाइ नहरद्वार आपूर्ति गरेको छ। अब क्षेत्रफल यसको हेर्नु होला वरिपरि खेती सामुदायिक वन। अब यहाँ सामुदायिक कम्युनिटी यानि सामुदायिक वन र केही ससाना पोखरीहरू छन्। हिउँदमा यो क्षेत्रमा बसाइ सरेर आउने चराहरूलाई आश्रय दिन्छ। जुन इन्टरनेसनल इम्पोर्टेन्स यहाँ यसरी देखिन्छ। ठिक छ। यहाँका केही मुख्य चरा प्रजातिहरूमा जलकौवा, बकुल्ला, स्टोर्क, हाँस आदि हुन्। यहाँ 20 प्रजातिका माछा, डुबुल्की चरा, सिद्री चरा, जलवा, भुँडीफोर, अघिको भुँडीफोर, लोभीपापी गरुड भनेको यो हो है। अनि 13 प्रजातिको पानी हाँस र स्थानीय घुमन्ती र 42 प्रजातिका चराहरू पाइन्छ। यो के हो त यार? सिद्री चरा, यसलाई के भन्छ? सामा चकेवा हो यो? होइन यार, यो डुबुल्की चरा हो सायद। यो डुबुल्की चरा हो, यो त्यहाँ पाइन्छ। किन यो लोपोन्मुखहरू मानिन्छ नि, त्यही भएर यिनीहरूलाई त्यहाँ इन्लिस्ट गरेको छ यो एरियालाई। हाम्रो सम्पदामा धेरै धनी छ नि नेपाल त। यो जगदीशपुर ताल भयो। अब त्यसपछि आयो घोडाघोडी ताल। घोडाघोडी तालमा पनि त्यस्तै हो। अब के भेटिन्छ, इम्पोर्टेन्स छ, त्यही भएर इन्लिस्ट गरेको। घोडाघोडी ताल 2003 रामसरमा सूचीकृत भएको हो। यसको क्षेत्रफल यो 2563। यस तालको क्षेत्रमा ठुला तर कम गहिरो ताल समेत गरेर दलदल धापका साथै चुरे क्षेत्रमा वन पनि पाइन्छ। ठुला ससाना गरी 20 वटा ताल तलैयाहरूलाई ससाना डाँडाहरूले छुट्याएको छ। यहाँ सङ्कटापन्न प्रजातिहरू जस्तै कछुवा, ओत, गोही, चरा, हाँस र अन्य स्तनधारीहरू पनि पाइन्छन्। यहाँ 450 प्रजातिका वनस्पतिको प्रजाति है 450, 29 प्रजातिको माछा, 32 प्रजातिको पुतली, 1 प्रजाति गोही, 7 सरीसृप, 140 प्रजातिका रैथाने र घुमन्ते चराहरू रहन्छ। अब घुमन्ते चरा भनेपछि तिनीहरूले अटोमेटिकली इन्टरनेसनल इम्पोर्टेन्स क्रिएट गरिसकेको हुन्छ। ठिक छ। यो कुन हो? घोडाघोडी ताल। यस्तो अझै रमाइलो लाग्छ यस्तो सेसनहरू लिँदा मलाई। रारा ताल। रारा ताल अब तपाईँलाई म्यापैबाट जानु पर्यो। म्याप भन्दा पनि तपाईँलाई सुरुमा यसमा के लेखेको छ? रारा तालको उच्च पर्वतीय क्षेत्रमा अवस्थित यो तालमा स्वच्छ पानी र प्रशस्त पौष्टिक तत्त्वहरू पनि छन्। 1583 हेक्टर क्षेत्रफल ओगटेको यो नेपालको सबैभन्दा ठुलो तालमा प्रशस्त जलचरहरू पाइन्छन्। यहाँ 235 प्रजातिको पन्छीहरूमा 49 प्रजातिका सिमसारमा आश्रित है। जुन सिमसारमा आश्रित हुन्छन् नि एनिमलहरू, अब इन्टरनेसनल इम्पोर्टेन्स यसरी बोक्छ। सिमसारमा आश्रित भएपछि तिनीहरूको इकोसिस्टम पनि तिनीहरू फुड डिपेन्डेन्सी पनि तिनीहरूको त्यही हुन्छ। र अधिकांश फिरन्ते चराहरूको साथै नेपालमा पाइने 8 प्रजातिका स्थानीय माछामध्ये 3 थरी र 1 थरीका पाहा पनि पाइन्छ। पाहा भनेको त्यो बेगुताको। मुगु जिल्लामा पर्ने यो ताल 2007 रामसर सूचीमा सूचीकृत भएको हो। अब मुगुमा यो भालु हुन्छ नि, यो भालु भेटिन्छ, यो वाला चरा हुन्छ, सालक पनि त्यहीँ पाइन्छ। अनि यो यसको नाम के हो यार? जस्ट फर्गेट। यो त्यहाँ पाइन्छ, यो पनि पाउँछ है मुगु जिल्लामा। अब यसरी रारा लेक यो ताल समूह हो। मुगु जिल्लाको माथि छ, हिमालमा पर्ने ताल बनेको छ। ताल कसरी बन्छ? हिमालमा हिउँ पग्लेरै बन्छ। अनि त्यहाँनिर इकोसिस्टम क्रिएट हुन्छ। त्यही पनि यसले हालेको छ किनभने यसको इम्पोर्टेन्स छ। रारा ताल। सेफोक्सुन्डो। अब सेफोक्सुन्डो माथिदेखि एउटा झरना झरेको छ। म तपाईँलाई बताइदिन्छु, यो माथिदेखि झरना झरेको छ नि, यो झरना गरेर तल ताल बनेको हो। त्यसपछि त्यो तालमा इकोसिस्टम भएको। अब यहाँ पाउने अजिब चिजहरू पाउँछ। यहाँ वनस्पतिको लागि इम्पोर्टेन्ट मानिन्छ यसलाई। जस्तै फोक्सुन्डो तालको कुल क्षेत्रफल यति रहेको छ, सूचीकृत 2007 भएको। यसको लम्बाइ 5.14 किलोमिटर, ठुलै रहेछ। 800 मिटर चौडाइ। यसको निकासबाट फोक्सुन्डोको झरना दक्षिणतर्फ झरेको छ। यसको जलाधार क्षेत्र भने जुन जल बगिरहेको हुन्छ नि, त्यहाँ वेटल्यान्ड बनेको छ। जलाधार क्षेत्रमा नाउर र हिउँचितुवा पाइन्छ। यहाँ पाइने सिमसार पन्छीहरू हुन् सुनजुरे, हाँस, चकेवा, चकेवी, बङ्गाली सिमकुखुरा, मरुल, सिन्दुरे हाँस र खोया हाँस। यहाँको खतराको सूचीमा परेका प्रजाति वनस्पतिमा कुट्की, भ्याकुर, बिख, जटामन्सी, लघुपत्र र हिमाली साग पाइन्छ यहाँ। त्यही भएर यसलाई नाउर भन्छ है। यो नाउर हो। अनि यो भ्याकुर, कुट्की भ्याकुर हो कि के भ्याकुर हो? यो जटामन्सी भयो। यो के हो यार? होला के यो के लेखेको छ यार? जटामन्सी, लघुपत्र यो होला सायद, लघुपत्र भन्ने।
यो यस्तो यस्तो चिजहरू भेटिन्छ, त्यही भएर यसलाई रामसर साइडमा इन्लिस्ट गरेको छ। गोसाइँकुण्डमा पनि अझै बझै पाउँछ यस्तो राम्रो राम्रो जनावरहरू। यो रेड पान्डा हो है, यसलाई के भन्दो रहेछ रेड पान्डालाई नेपालीमा? मैले पढेको थिएँ, हाब्रे, हाब्रे भन्छ यसलाई, हाब्रे भन्छ। जस्तै गोसाइँकुण्ड ताल समूहमा हिमतालहरूका हिमताल हो यो है, हिमताल भनेको हिउँ पग्लेर बन्ने ताल, साथै उच्च पर्वतीय चौरहरू खोला आदि पर्दछन्। यस सिमसार क्षेत्रको कुल क्षेत्रफल 1030 हेक्टर रहेको छ। 2007मा यसलाई पनि इन्लिस्टेड गरेको। यहाँ खोया हाँस, चखिया चखिबी, बिजुली गैरा अभिलेख गरिएको छ। हिउँदमा यहाँ हाब्रे, त्यही हाब्रे, कस्तुरी मृग देखा पर्ने गर्छन्। कस्तुरी मृग तपाईँलाई म देखाउँछु कस्तो हुन्छ। यहाँ 100 प्रजातिका भन्दा बढी वनस्पतिहरू मध्ये खतराको सूचीमा परेकोहरूमा बिख, क्षेत्रे, धुपजडी, खेलदार, जटामन्सी, कुट्की, पदमचाल र शर्मागुरु छन्। यो हाब्रे भयो। यो दाँत निस्केको छ नि, यसलाई भन्छ कस्तुरी। कस्तुरी भनेको त्यही जसको नाइटोमा कस्तुरी त्यसको सेन्ट आउँछ नि, सुगन्ध, अनि आफ्नै सुगन्ध खोज्दै खोज्दै हिँड्छ, यो कस्तुरी हो, दाँत निस्केको। यो बिख हो। यो जटामन्सी होला सायद, यो जटामन्सी के हो, क्षेत्री, धुपजडी, यो धुपजडी होला सायद, खिलदार, जटामन्सी, कुट्की, पदमचाल, यो पदमचाल हो। यो चाहिँ त्यो पदम होइन, यो पदमचाल हो, त्यहाँनिर अर्कै होला। यो मलाई पनि नाम थाहा भएन, मैले लेखेको जब मैले स्टडी गरेको थिएँ त्यतिखेर याद थियो। त्यो यस्तो यस्तो प्रकारको वनस्पतिहरू पाउँछ जुन एकदम दुर्लभ प्रकृतिको हुन्छन्। त्यही भएर यसलाई पनि रामसरमा इन्लिस्टेड गरेको छ। ठिक छ। गोक्यो तालमा त्यति खासै केही पनि छैन। अब गोक्यो तालमा यही हो, यसमा हेर्नु सिमसार राम चाहिँ हिन्दू र बौद्ध धर्मको, तर यसको लागि खुम्बु क्षेत्रमा पाउने हो। यो चखया चोकी, सिन्दुर हाँस, कोइलो, टाउको, मरुल, यही यस्तै यिनीहरू यहाँ पाउने भएर यसलाई पनि इन्लिस्ट गरेको। केही न केही त पाउँछ, त्यही भएर इन्लिस्ट गरेको छ। माई पोखरीमा पनि यो चिलाउने, कटुस, अनि यो हरियो छेपारो, अनि यो के भन्छ, हरियो छेपारो, चरीबाग भन्छ यसलाई, यो चरीबागहरू, यस्तो यस्तो वनस्पतिहरू यहाँ पाउँछ, त्यही भएर यसलाई पनि इन्लिस्ट गरेको छ। जस्तै पोखराको 9वटा ताल समूह छ, त्यसलाई पनि इन्लिस्ट गरेको छ। र इन्लिस्ट गर्ने कारण पनि हुन्छ, किनभने यो हामीले यसको प्रिजर्भेसन गरेनौँ भने यो चिजहरू हराउँदै जान्छ। भविष्य, निकट भविष्यमा यो चिज हराउँदै जान्छ। यसले प्रकृतिलाई असर पार्छ, अनि त्यसपछि प्रकृतिलाई असर पारेपछि जसले रिसेन्टली के भएन, वृक्षरेखा हुन्छ नि, हिमालतिर बढ्दै गइरहेको छ, जुन चिन्ताको विषय हो। वृक्षरेखा भनेको के भने हिमाल, जहाँ हिउँले ढाकिराख्नुपर्छ हमेसा, त्यो हिउँले ढाक्ने ठाउँमा अहिले रुख बढिरहेको छ। अब तपाईँलाई लाग्छ रुख बढेको, यो त सही हो, तर त्यो होइन। जुन ठाउँ हिउँले ढाकिराख्नुपर्ने हो त्यो ठाउँमा हिउँ पग्लेर वृक्षरेखा माथि बढ्दै गएर छ भने त्यो चिन्ताको विषय हो। किनभने हिमालमा बस्ने जुन जन्तुहरू छ तिनीहरूको ठाउँ सङ्कुचित हुँदै जान्छ, अनि इकोसिस्टमबाट तिनीहरू बिस्तारै बिस्तारै हराउँदै जान्छ, त्यसले प्रब्लम क्रिएट गर्छ है त। अहिलेको लागि यति नै छ। अब नेक्स्ट टाइममा ग्रिन हाइड्रोजन सायद पढाउँछु होला, त्यतिखेर त्यो सेसन लिनु होला। यो त मैले युट्युबको लागि बनाएको, जब मेरो लाइभ सेसन हुन्छ त्यो सेसनमा तपाईँले त्यो क्लास लिन सक्नुहुन्छ। ओके।